इटहरीमा चाइनिज पिस्तोलसहित तिनजनालाई प्रहरीले पक्राउ गरेको छ। बुधबार चोरीको बाइक नियन्त्रण लिने क्रममा शङ्कास्पद व्यक्तिहरूको साथबाट पिस्तोल र छ गोली बरामद भएको प्रहरीले सरकारले इटहरीका डिएसपी खगेन्द्र बहादुर अनुसार पक्राउ पर्नेमा मुरङ टङ्की सिनवारी ठेगाना भएका सुजित मगराती र इटहरी 10 बस्ने मुकेश कोइराला रहेका छन्। अर्को एकजनाको नाम भने तत्काल गुप्त राखेको प्रहरीले जनाएको छ। उनी प्रत्यक्षदर्शी हुन सक्ने प्रहरीको अनुमान छ। पक्राउ परेका दुईजना सुनसरीमा पछिल्लो समय बाइक चोरीमा संलग्न भएको प्रहरीको स्रोतको भनाइ छ। उनीहरूलाई गरी साँझ खनार चोकको चोरीको एक थान बाइकसहित पक्राउ गरेको हो। सो क्रममा उनीहरूको साथबाट पिस्तोल बरामद भएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।